नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। दैनिक झण्डै 10 करोड रुपैयाँ बराबरको 364 मेगावाट बिजुली भारत निर्यात गर्दै नेपाल विद्युत प्राधिकरण 600 मेगावाटसम्म निर्यात गर्ने तयारी। विपदजन्य घटना र क्षति न्यूनीकरण तथा राहतको व्यवस्थापन गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। त्रिभुवन विश्वविद्यालयलाई राजनीति गर्ने थलो नबनाउन माग। गाउँ बस्तीमा युवाको अभावमा घटेको खेतीमा पनि जङ्गली जनावरको आतंक। मुस्किलले लगाएको बाली जोगाउनै नसकेपछि पाल्पामा खेती बाँझो छोड्दै किसान। धितो पत्र बजारमा देखिएको हरियाली एक दिन पनि टिक्न सकेन। आज फेरि नेप्से परिसूचक दोहोरो अङ्कले लाग्यो ओह्रालो। भारतमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थाल्यो। दैनिक सरदर संक्रमण 41% बढेको तथ्याङ्क। महाराष्ट्रमा संक्रमण दर उच्च। र आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा नेपाल ओमान विरुद्ध खेल्दै एसिया छनौट अन्तर्गतको 19 वर्ष मुनिको महिला प्रतियोगितामा नेपाल तेस्रो। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मनसुन सुरु भइसकेकोले विपदजन्य घटना तथा त्यसबाट उत्पन्न हुने असर न्यूनीकरणमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शून्य समयमा सांसदहरूले विपद प्रभावितले अझै पनि राहत नपाएको स्मरण गराउँदै अहिले पनि धेरै क्षेत्रमा बढी पानी पर्ने आकलन भइसकेका तर्फ ध्यानाकर्षण गराउनु भयो। सांसद दामोदर भण्डारीले विगतमा सुदूरपश्चिमका पहाडी जिल्लाका भीषण बाढीबाट प्रभावित भएकाहरूलाई उचित व्यवस्थापन र राहत उपलब्ध गराउन माग गर्नुभयो। सांसद दीपक प्रकाश भट्टले गत वर्ष महाकालीमा आएको बाढीले त्यस वरपर क्षेत्रमा धेरै क्षति पुर्याएको भए पनि राहत नपाएको गुनासो गर्नुभयो। सांसद दुर्गा पौडेलले धेरै ठूलो वर्षा हुने आकलन सार्वजनिक भएको सन्दर्भमा गम्भीर तयारीमा लाग्न सरकारसँग आग्रह गर्नुभयो। सांसद देव गुरुङले मध्य पहाडी लोकमार्गको लमजुङ क्षेत्र मर्स्याङ्दी करिडोरको सडक निर्माण अवरुद्ध भएको तथा चेपे करिडोरको बाटो समेत अघि बढ्न नसकेको भन्दै ती सडक शीघ्र अघि बढाउन ध्यानाकर्षण गराउनुभयो। सांसद डिला सङ्ग्रौलाले फोहरले काठमाडौँ दुर्गन्ध भएको, युवाले रोजगारी नपाएको, विद्यार्थीलाई पढ्ने पाठ्यपुस्तक नभएको, महँगी बढ्दो क्रममा रहेको तथा हत्या, हिंसा, बलात्कार प्रभावितले न्याय नपाउने अवस्था आएकोले उचित सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। मुलुकको शैक्षिक केन्द्रको रूपमा स्थापित त्रिभुवन विश्वविद्यालय यो देशकै जेठो विश्वविद्यालय पनि हो, तर यही विश्वविद्यालयमा विभिन्न बहानामा तालाबन्दी हुन्छ। प्रतिनिधि सभाको आजको बैठकमा समेत यो विषयले प्राथमिकता पायो। विश्वविद्यालय ज्ञान बाँड्ने थलो हो कि आन्दोलन वा तालाबन्दी गर्ने थलो हो भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत आज शिक्षा, विज्ञान तथा प्रविधि, खानेपानी, अर्थ र रक्षा मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफल गरियो। छलफलमा सहभागी सांसदहरूले विश्वविद्यालयभित्र फैलिएको तालाबन्दीको रोगको उचित निरूपण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उच्च शिक्षाको अध्ययन, अध्यापन, कार्यालय अनुसन्धानमा आधारित बनाउन त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गर्ने कार्यक्रम छ। सांसद दीपक प्रकाश भट्टले सरकारको यो नीतिप्रति प्रसन्नता व्यक्त गर्नुभयो। उहाँले त्यसका लागि स्पष्ट कार्यक्रम र बजेटको आवश्यकता औल्याउनुभयो। यस्तै केही सांसदले शैक्षिक क्षेत्रमा सरकारले ध्यान दिन नसकेको, बजेट नबढेको तथा विद्यालयलाई मर्ज गर्ने विषयमा दीर्घकालीन सोच नभएको भन्दै गुनासो गर्नुभयो। सांसद चित्रलेखा यादवले सार्वजनिक शिक्षाको कायापलट नभएसम्म मुलुकको कायापलट नहुने धारणा राख्नुभयो। आगामी आर्थिक वर्षको बजेटमा सरकारले शिक्षामा पहुँच विस्तार गर्नुका साथै पूर्वाधार निर्माण र गुणस्तर सुधार गरी उत्पादनशील र नवप्रवर्तनशील मानव पुँजी विकास गर्ने लक्ष्य राखेको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारीसँग, रोजगारीलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्ने उद्देश्यका साथ विद्यार्थीलाई कक्षा कोठाबाटै व्यावसायिक ज्ञान र सिप प्रदान गर्न कार्यक्रम सञ्चालन गर्ने विषयलाई बजेटले प्रमुख प्राथमिकतामा राखेको छ। सरकारी तथा निजी विद्यालयमा रहेको फरक कम गर्नका लागि सामुदायिक विद्यालयका प्राध्यापकको शैक्षिक नेतृत्व, सिप तथा व्यवस्थापन क्षमता अभिवृद्धि गर्न तालिमको व्यवस्थापन गर्ने विषय बजेटमा समावेश गरिएको भन्दै सांसदहरूले
प्रसन्नता व्यक्त गर्नुभयो। तर शैक्षिक सत्र सुरु भइसक्दा पनि पुस्तक नपाउनु दुःखद भएको केही सांसदहरूको धारणा थियो। राष्ट्रिय सभाको बैठकले शपथ सम्बन्धी विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। आज बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गर्नुभएको प्रस्तावलाई स्वीकृत गरेको हो। त्यसअघि विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै मन्त्री शर्माले आफ्नो इच्छाअनुसार शपथ लिने व्यवस्था विधेयकमा गरिएको बताउनुभयो। त्यस्तै आजै बसेको राष्ट्रिय सभाको पहिलो बैठकको विशेष समयमा राष्ट्रिय सभा सदस्य कमला पन्तले मलको अभाव किसानलाई समस्या परेकोले त्यसको सहज आपूर्ति गर्नुपर्ने बताउनुभयो। कृषि क्षेत्रको विकासका लागि किसानलाई राहत दिनुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय सभाको बैठक आगामी असार 1 गते बुधबार 1 बजे बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई बोलाएर काठमाडौँको फोहोर व्यवस्थापनका विषयमा जानकारी लिनुभएको छ। फोहोर व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न सरकारको साथ रहने भन्दै प्रधानमन्त्रीले बन्चरे डाँडाका स्थानीय र जनप्रतिनिधिसँग पनि छलफल गरेर दीर्घकालीन समाधान खोज्न भन्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले नेपालका 6वटा आयोजनाको विद्युत भारतमा निर्यात गर्न थालेको छ। जेठ 19 गतेबाट निर्यात थालेको प्राधिकरणले गत चैत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएको सहमति अनुसार 364 मेगावाट विद्युत निर्यात गर्न सफल भएको हो। नेपाल विद्युत प्राधिकरणले भारतसँग भएको सहमति अनुसार बिहिबार रातिदेखि 364 मेगावाट नै विद्युत निर्यात हुने जनाएको छ। प्राधिकरणले आन्तरिक रूपमा खपत गरेर बढी भएको बिजुली भारत निर्यात गर्न सुरु गरेको हो। पहिलो पटक जेठ 19 गतेदेखि निर्यात सुरु गरेको प्राधिकरणले दैनिक 7 करोड रुपियाँ बराबरको 70 लाख युनिट बिजुली निर्यात हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। आजको रातिबाट 364 मेगावाट चाहिँ जान्छ र त्यसमा प्लस माइनस 10-15% भइहाल्छ। प्लस हुन्छ, कहिले प्लस हुन्छ, कहिले अलिकति कम हुन्छ, टाइम हेरेर। त्यो भएको हुनाले आजको दिनमा हामीले एक्सपोर्ट चाहिँ जुन इन्डियाबाट जुन स्वीकृति पाएको छ त्यो स्वीकृति पाएको प्रोजेक्टहरू 6वटा हो। त्यो 6वटा प्रोजेक्ट सबैबाट हामीले एक्सपोर्ट सुरु गरेको छ। मुलुकको प्रणालीमा कुल 2300 मेगावाट बराबरको जडित क्षमता पुगेको छ। नेपालमा हाल करिब 1700 मेगावाट विद्युत उत्पादन भइरहेको छ। पिक आवरमा 1500 मेगावाट माग रहेको छ। रातको समयमा 1200 देखि 1300 मेगावाट मात्रै माग हुने गरेकाले रातको समयमा बढी भएको विद्युत भारत निर्यात गरिएको प्राधिकरणले जनाएको छ। मनसुनको समयमा भारतमा अत्यधिक गर्मी हुने र बिजुलीको माग बढी हुने र नेपालमा रातको समयमा माग कम हुने भएकाले रातको समयमा बढी भएको बिजुली भारत निर्यात हुने गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले हाल दैनिक 7 करोड रुपियाँ बराबरको बिजुली निर्यात भएकोमा शुक्रबारदेखि अझै बढेर 8 देखि 10 करोड रुपियाँको निर्यात गर्ने पनि कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। अहिले हामीले के निर्यात गर्ने प्राइस चाहिँ भारूको करिब आजको प्राइस चाहिँ भारू करिब 6 रुपियाँ 88 पैसा छ। एभरेज प्राइस भनेको त्यो 10 रुपियाँभन्दा माथि गयो, 10-11 रुपियाँ हो हैन। हामीले किनेको प्राइस चाहिँ करिब 5 रुपियाँ 50 पैसा जति छ। प्राधिकरणले थप विद्युत निर्यातका लागि अप्पर तामाकोशी लगायत अन्य आयोजनाको पनि स्वीकृतिको लागि पत्राचार गरेको र सहमति प्राप्त भएसँगै दैनिक 5 देखि 600 मेगावाट बिजुली निर्यात गर्ने तयारी रहेको कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो। पूर्वको बिजुली पश्चिम पठाउने प्रसारण लाइनको निर्माणमा भएको अवरोधका कारणले गर्दा टनकपुरबाट भने 50 देखि 60 मेगावाट विद्युत आयात गर्नु परिरहेको छ। पश्चिम क्षेत्रमा ठुला जलविद्युत आयोजना नभएकाले त्यहाँको आन्तरिक माग धान्नका लागि बिजुली आयात गर्नु परेको प्राधिकरणको भनाइ छ। हिउँदको समयमा भने 4 महिना 3 देखि 400 मेगावाट आयात गर्नुपर्ने अवस्था रहेको छ। अबको 2 वर्षपछि भने आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने र निर्यात मात्रै गर्ने मुलुक बन्ने प्राधिकरणले जनाएको छ। क्यामेरामा कुमार शर्माका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
विश्रामपछि समाचारमा स्वागत छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचन 2079मा पार्टी पहिलो बनेको जनाएको छ। कांग्रेसको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले वडा अध्यक्षको मतका आधारमा कांग्रेस नेपालको पहिलो पार्टी रहेको निष्कर्ष सहितको प्रतिवेदन पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएको जानकारी गराएको हो। प्रतिवेदनका बारेमा जानकारी दिन आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उपसमितिका संयोजक प्रदीप पौडेलले 752 स्थानमध्ये प्रमुख पदमा 329 स्थानमा कांग्रेसले जित निकाल्दा 44% विजय दर्ता गराएको बताउनुभयो। कांग्रेसका वडा अध्यक्षका उम्मेद्वारले पाएको मत 38,83,138 रहेको, जुन एमालेका वडा अध्यक्षको उम्मेद्वारले पाएको भन्दा 1,75,076 मतले बढी रहेको पौडेलले दावी गर्नुभयो। प्रदेशगत आधारमा पनि प्रमुख र उपप्रमुख पदमा कांग्रेस 7वटै प्रदेशमा सबै दलहरूभन्दा अगाडि रहेको उहाँले बताउनुभयो। एउटा यसको वैचारिक साझा एजेन्डा हुनुपर्छ। नेता पौडेलले टिकट वितरण विधानले निर्दिष्ट गरेको समयमा हुनुपर्ने र टिकट दिँदा सकेसम्म स्वच्छ छवि, ऊर्जाशीलता, घोषणापत्रलाई स्थानीयकरण गर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई दिनुपर्ने सुझाव दिएको जानकारी दिनुभयो। उपसमितिले भ्रातृ संस्था तथा शुभेच्छुक संस्थाको प्रभावकारी परिचालन गर्नुपर्ने, निर्वाचनको माहौल पार्टीका पक्षमा पार्नका लागि निश्चित कामको सुहाउँदो जिम्मेवारी छुट्याई सक्रिय बनाउनुपर्ने सुझाव पनि दिएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यसमितिको बैठक असार 15 गते बस्दैछ। माओवादी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले काठमाडौँमा बस्ने सो बैठकमा मुख्य गरी पार्टी संगठन, कार्यविभाजनका विषयमा छलफल हुने जानकारी दिनुभयो। पार्टी संगठन, कार्यविभाजन, स्थायी समिति र केन्द्रीय समितिलाई पूर्णता दिने विषयमा बैठक केन्द्रित हुनेछ। बैठकमा वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको समीक्षा हुने उहाँले बताउनुभयो। बैठकमा आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको तयारीबारे पनि छलफल हुने बताइएको छ। कतारका लागि नेपालको आवासीय राजदूतमा डाक्टर नरेश विक्रम ढकाल नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा उहाँलाई आज सो पदमा नियुक्त गर्नुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गर्नुभएको विज्ञप्तिमा उहाँलाई संविधानको धारा 282 बमोजिम सो पदमा नियुक्त गरिएको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि विभिन्न 4 देशका गैर आवासीय राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा आज आयोजित छुट्टै विशेष समारोहमा चिलीका गैर आवासीय राजदूत जुवान रोनाल्डो अंगोलो मोन्साल्भे, जमैकाका गैर आवासीय राजदूत जसन किट्स मैथुहल, इन्डोनेसियाका गैर आवासीय राजदूत हेरू हर्टान्टो सुबो र स्पेनका गैर आवासीय राजदूत जोस मारिया रिडाओ डोमेन्गोजले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। समारोहमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। समाचारहरूको क्रम जारी नै छ, फेरि केही बेर विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले स्थानीय पालिका प्रमुखहरूलाई संविधान र कानूनले दिएको अधिकार विपरीत कुनै पनि कार्य नगर्न आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजित स्थानीय सरकार सञ्चालन सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख आयुक्त राईले पालिकाहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई पारदर्शी र जनमुखी बनाउँदै सुशासन कायम गर्न तथा गराउन आग्रह गर्नुभयो। उहाँले नवनिर्वाचित पालिका प्रमुख र उपप्रमुखहरूले संविधान र कानून अध्ययन गरेर आफ्नो कार्य अघि बढाउँदा दोष र आरोपबाट मुक्त हुन सकिने सुझाव पनि दिनुभयो। प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश प्रशिक्षण केन्द्रले आयोजना गरेको सो कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्माले विधि र कानूनलाई आत्मसात गर्दै सेवा प्रवाह गर्न आग्रह गर्नुभएको थियो।
पूर्वीय दर्शनको प्रभाव नेपालमा पनि बिस्तारै देखा परेको अवस्थामा यसको विकासका लागि पहल हुनु आवश्यक रहेको प्राध्यापक डाक्टर सूर्य सुवेदीले बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागद्वारा आयोजित पाश्चात्य शासन पद्धतिको विकासमा पौरस्त्य सभ्यताको प्रभाव विषयक प्रवचन कार्यक्रममा 35औं प्राज्ञ सभाबाट निर्णय गरेका प्राज्ञ सदस्य प्राध्यापक डाक्टर सूर्य सुवेदीले धर्म, संस्कृति र मानव सभ्यतालाई अगाडि बढाउन पूर्वीय दर्शनको सिद्धान्त उपयोगी रहेको बताउनुभयो। आर्थिक क्षेत्रमा अघि बढेको पाश्चात्य मुलुकले कला संस्कृतिमा लगानी गरेका अफ्रिकन सभ्यता, पूर्वीय सभ्यता र उनीहरूको ग्रन्थ हेर्दा पाश्चात्य सभ्यतामा विश्वास बढ्दै गएको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपाने, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती लगायत वक्ताहरूले मानव सभ्यतालाई अगाडि बढाउन र धर्म संस्कृतिको रक्षामा यसको उपयोगिता हुने विचार व्यक्त गर्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन नगर्न आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै दूरसञ्चार ऐन 2053 को दफा 21 बमोजिम कसैले पनि अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था रहेकोले कानुनी अनुमति लिएर मात्र सेवा सञ्चालन गर्न आग्रह गरेको हो। पछिल्ला केही दिन यता कानुनी व्यवस्थाको बर्खिलाप गरी स्याटेलाइट प्रविधिबाट इन्टरनेट सेवा सञ्चालन भइरहेको उजुरी आएको प्राधिकरणले सूचनामा उल्लेख गरेको छ। अनुमति बिनै दूरसञ्चार सेवा सञ्चालन गरेको पाइएमा कानुन बमोजिम कारबाही गर्ने जनाउँदै प्राधिकरणले अनुमति पत्र प्राप्त नगरी गैर कानुनी रूपमा कसैले पनि इन्टरनेट सेवा सञ्चालन गरेको वा वितरण गरेको फेला परेमा खबर गर्न समेत अनुरोध गरेको छ। देशभर पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2753 नमुना परीक्षण गरिएको थियो। 1655 पीसीआर र 1098 एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 9 जना कोरोना भाइरसको संक्रमणबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,171 पुगेको छ। संक्रमण मुक्त हुने दर 98.8% पुगेको पनि मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या देशभर 112 जना रहेको मन्त्रालयले जनाएको छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। दैनिक झण्डै 10 करोड रुपैयाँ बराबरको 364 मेगावाट बिजुली भारतमा निर्यात गर्दै नेपाल विद्युत प्राधिकरण 600 मेगावाटसम्म निर्यात गर्ने तयारी। विपदजन्य घटना र क्षति न्यूनीकरण तथा राहतको व्यवस्थापन गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। त्रिभुवन विश्वविद्यालयलाई राजनीति गर्ने थलो नबनाउन माग। गाउँ बस्तीमा युवाको अभावमा घटेको खेतीमा पनि जंगली जनावरको आतंक। मुस्किलले लगाएको बाली जोगाउनै नसकेपछि पाल्पामा खेती बाँझो छोड्दै किसान। धितो पत्र बजारमा देखिएको हरियाली एक दिन पनि टिक्न सकेन। आज फेरि नेप्से परिसूचक दोहोरो अङ्कले लाग्यो ओह्रालो। भारतमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थाल्यो। दैनिक सरदर संक्रमण 41%ले बढेको तथ्याङ्क। महाराष्ट्रमा संक्रमण दर उच्च। र आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा नेपाल ओमान विरुद्ध खेल्दै एसिया छनौट अन्तर्गतको 19 वर्ष मुनिको महिला प्रतियोगितामा नेपाल तेस्रो। पहाडी जिल्लाहरूमा बाँदर र अन्य जंगली जनावरको आतंकका कारण किसानहरू वैकल्पिक खेतीतर्फ लागेका छन्। पछिल्लो समय पाल्पाका गाउँहरूमा युवा शक्तिको अभाव र जंगली जनावरदेखि बाली जोगाउन मुस्किल परेका कारण खेतीयोग्य जमिन बाँझो रहने र परम्परागत खेती हराउने समस्या बढेको छ। पाल्पाका किसानले बाँदर, दुम्सी, खरायो लगायतका जंगली जनावरको आतंकका कारण परम्परागत खेती लगाउन छाडेका हुन्। पछिल्लो समय ग्रामीण बस्तीमा युवा शक्ति नहुँदा जंगली जनावरदेखि बाली जोगाउनै मुस्किल परेका कारण परम्परागत खेती गर्न छाडेको किसानको भनाइ छ। बाँदरले सताएर, त्यहाँबाट खरायोले सतायो, त्यहाँबाट त्यही किसिम मृग, त्यसले गर्दा पुराना बाली जाने
हराएको कारण यही हो। अहिले जिल्लाका 10 स्थानीय तहमा बाँदर र अन्य जङ्गली जनावरको आतंक रहेको छ, जसका कारण वैकल्पिक खेती गर्नुको विकल्प नरहेको किसानहरू बताउँछन्। पछिल्लो केही वर्ष यता युवा पुस्ताले परम्परागत खेती छाडेर आधुनिक तवरबाट खेती गर्न थालेका छन्, तर सो स्थानमा पनि कामदारको अभाव र जङ्गली जनावरको आतंकको प्रभाव परेको किसानहरूको भनाइ छ। विशेष गरी बाँदरको समस्या भएको कारणले गर्दाखेरि यो नेटिङ जाली लगाएको अहिले, किन भन्दाखेरि नेटिङ जाली नहुँदाखेरि बाँदर सिधै बालीलाई आक्रमण गर्ने, नोक्सान गर्ने, जसका कारण पहिले 3 बाली स्याहार्ने जमिन अहिले बाँझिँदै गएका छन्। स्थानीय सरकार र कृषि सम्बन्धी कार्यालयबाट वैकल्पिक खेतीमा प्रोत्साहन गर्ने कार्यक्रम नगण्य रूपमा रहेको हुँदा खेतीयोग्य जमिन बाँझिने क्रम बढेको किसानहरूले बताउँदै आएका छन्। बढ्दो बेरोजगारी न्यूनीकरणका लागि यसतर्फ तीनै तहका सरकारले ध्यान दिनुपर्ने विज्ञहरूको भनाइ छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय बालक हत्या अभियोगमा प्रहरीले जाहेरी दर्ता गरेपछि मृतकका आफन्त र स्थानीयले शव बुझेका छन्। शव भेटिएको 6 दिनपछि पोस्टमार्टम भएको हो। विनोदको हत्या गरेको आरोप लगाई पीडित पक्षले 13 जनाको नाममा किटानी जाहेरी गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नवनिर्वाचित जनप्रतिनिधि लगायतको नाममा किटानी जाहेरी दर्ता भएको छ। बुधबार 2 जनालाई अनुसन्धानका लागि छानबिनमा तानिएको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासेनीले जानकारी दिनुभयो। अबको 1 हप्ताभित्र अनुसन्धानको अन्तिम नतिजा आउने विश्वास गरिएको पनि उहाँले बताउनुभयो। कञ्चनपुरको दोधारा चाँदनी झोलुङ्गे पुल मर्मत कार्य सुरु गरिएको छ। ठाउँ ठाउँमा नट बोल्ट तथा प्लेट टुटेपछि जीर्ण बन्दै गएको पुलको मर्मत सुरु गरिएको हो। पुलको मर्मत सुरु भएसँगै दैनिक 9 घण्टाका लागि आवागमन बन्द गरिएको छ। दोधारा चाँदनी नगरपालिका 4 र भीमदत्त नगरपालिका 13 वडा कार्यालयको संयुक्त निर्णय अनुसार दैनिक बिहान 6 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि राति 8 बजेसम्म पुलमा आवागमन बन्द गरिएको हो। झोलुङ्गे पुलको मर्मतका लागि प्रदेश सरकारले 1 करोड रुपियाँ विनियोजन गरेको पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ। झापाको दमकमा 1 अर्ब 56 करोड रुपैयाँमा निर्माणाधीन भ्यू टावरको संरचनालाई मेडिकल कलेज सहित प्रादेशिक अस्पताल सञ्चालन गरिनुपर्ने माग गरिएको छ। दमक नगरपालिकाका नवनिर्वाचित प्रमुख राम थापालाई नेकपा माओवादी केन्द्र दमक नगर कमिटीले ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेको हो। स्थानीयका लागि भ्यू टावरको भन्दा अस्पतालको उपयोगिता धेरै भएको उनीहरूको भनाइ छ। जिल्लाको दमकमा मात्र उठाइने गरिएको सवारी पटके कर हटाउन पनि माग गरिएको छ। विगत वर्षको तुलनामा यस वर्ष कास्कीका सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको छ। खेल विधि मार्फत बाल मैत्री वातावरणमा नेपाली तथा अङ्ग्रेजी दुवै भाषामा पठन पाठनको व्यवस्था गरिएसँगै अभिभावकको रोजाइमा सरकारी विद्यालय पढ्न गएको शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख नारायण प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। कतिपय विद्यालयले स्कुल बसको व्यवस्था समेत गरेको र सबै पालिकाले शिक्षाको गुणस्तरमा थप ध्यान दिई विद्यालयबीच सकारात्मक प्रतिस्पर्धा गराइरहेको उहाँको भनाइ छ। हिजो आज संस्थागत विद्यालयका कतिपय विद्यार्थी पनि सामुदायिक विद्यालयमा भर्ना भएका छन्। अब मुलुक बाहिरको प्रसङ्ग छ। विश्वका केही मुलुकहरूमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। तथ्याङ्कका अनुसार विश्वमा पछिल्लो केही हप्ता यता कोरोनाको संक्रमण दर 50% सम्मले बढिरहेको छ। भारतमा पनि कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। त्यहाँको केन्द्रीय स्वास्थ्य तथा जनपरिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टाको समयावधिमा थप 7240 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। पछिल्लो 2 दिनमै संक्रमण 41%ले बढेको तथ्याङ्क छ। पछिल्लो संक्रमण दर महाराष्ट्र राज्यमा बढी देखिएको छ। महाराष्ट्रमा दैनिक सरदरमा 2701 जनामा संक्रमण भेटिएको त्यहाँको मन्त्रालयले जनाएको छ। हाल भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या 32898 रहेको बताइएको छ। बाँकी समाचार एकैछिनको विश्रामपछि।
अब आर्थिक समाचार। बजारमा हिजो भएको हरियाली एक दिन पनि टिक्न सकेन। आगामी आर्थिक वर्षको बजेटको सार्वजनिक भएपछि लगातार ओह्रालो लागेको नेप्से परिसूचक हिजो भने उच्च अङ्कले उकालो लागेको थियो। तर आज भने नेप्से परिसूचक फेरि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 17.64 अङ्कले ओह्रालो लागेर 2062.80मा ओर्लिएको छ। कुल 229 कम्पनीको 41,56,104 किता सेयर 1,47,26,90,554 रुपैयाँमा खरिद बिक्री भएका छन्। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज व्यापार उपसमूहको सेयर मूल्य उकालो लागेको छ भने बाँकी 12 उपसमूहको सेयर मूल्य ओह्रालो लागेको छ। नेप्सेका अनुसार कारोबारका आधारमा आज कुमारी बैंक शीर्ष स्थानमा रह्यो। व्यापार घाटा घटाउन र स्वदेशमै उत्पादित बिजुलीको खपत बढाउन 60 लाख घर परिवारलाई विद्युतीय चुलो अनुदानमा दिने घोषणा सरकारले गरेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएको कार्यक्रमको कार्यान्वयन र लागतबारे ऊर्जा मन्त्रालयले अध्ययन गर्ने भएको छ। सरकारले एलपी ग्यास छोडौँ बिजुली जोडौँ भन्ने अभियान सञ्चालन गर्ने भएको छ। अभियान अन्तर्गत 60 लाख परिवारलाई विद्युतीय चुलो अनुदान दिइनेछ। चुलो अनुदानमा दिँदा एलपी ग्यास आयातमा कमी आई व्यापार घाटा कम हुने र स्वदेशमै उत्पादित विद्युत खपत हुने बुझाइ सरकारको छ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहले प्राविधिक पक्षको अध्ययन गरेपछि मात्र अनुदान दिने प्रक्रियाका बारेमा टुङ्गो लाग्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। अनुदानमा दिने चुलोको खरिदमा भन्सार छुट र सहुलियत दिने, बिजुलीको महसुलमा छुट दिने, विद्युत जडानका लागि प्राविधिक सबै खर्च सम्बन्धित निकायले बेहोर्ने मन्त्रालयको भनाइ छ। विद्युतीय चुलो विशेष गरेर हामीले चुलो खाना पकाउनलाई हामीले ग्यास प्रयोग गरिरहेका छौँ, त्यसबाट धेरै आयात गर्न परिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो व्यापार घाटा पनि बढिरहेको अवस्था छ भने अर्को कुरा हामी स्वदेशमा उत्पादन हुने विद्युतलाई हामीले जति उत्पादन हुन्छ त्यति प्रयोग गर्न सकेनौँ भने यो खेर जान सक्ने अवस्था हुनाले यसलाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिएर उपयोग गर्ने सरकारको नीति रहेको छ। र यसअनुसार चालु आर्थिक वर्षमा हामीले पनि अब यो विद्युतीय चुलो सबभन्दा यो विद्युत खपत गर्ने एउटा महत्त्वपूर्ण उपाय भनेको जसले चाहिँ ग्यास आयातलाई पनि घटाउने प्लस यहाँ भएको विद्युत पनि खपत गर्ने। अनुदानको विद्युतीय चुलो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सहकार्यमा वितरण गरिने भएकाले पनि व्यापार घाटा कम गर्न सहयोग पुग्ने भनाइ अर्थविदको छ। बाँड्नको लागि हो नि त्यो त, तर बाँड्ने भनेको हो उहाँका हलीचरी हरुवा चरुवा उहाँका क्याडरलाई बाँड्नु भएको छ भने एउटा कुरा हो। हिजो अस्ति उहाँले जवाफ दिएको कुरा सुनिरहेको थिएँ। इन्डक्सन चुलो तपाईँले पछि पनि कुरो निकाल्नु होला, त्यो चाहिँ हामी वितरण गर्छौँ। विद्युत हामीसँग चाहिँ अब पर्याप्त हुन्छ, त्यसलाई प्रयोग गर्नको निमित्त प्रत्येक घर परिवारमा पुर्याउन सक्यौँ भने अलिअलि त्यो पनि हुन्छ। नेपालमा गत आर्थिक वर्षमा 4,77,000 मेट्रिक टन एलपी ग्यास आयात भएको थियो। हरेक वर्ष यो मात्रा बढ्दै जाँदा मुलुकको व्यापार घाटा समेत निकै बढ्दै गएकाले नै सरकारले विद्युतीय चुलो अनुदानमा वितरण गर्ने योजना अघि सारेको हो। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। साना व्यवसायलाई सहयोग गर्ने उद्देश्यले बागमती प्रदेश सरकारले 2,856 जनालाई सहुलियतपूर्ण ऋण प्रदान गरेको छ। चालु आर्थिक वर्षको हालसम्ममा प्रदेश सरकारले 1,30 करोड रुपियाँ सहुलियतपूर्ण ऋण लगानी गरेको हो। प्रदेश सरकारले आर्थिक वर्ष 2077-78बाटै विभिन्न क्षेत्रका व्यवसायीलाई 3% ब्याज दरमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउँदै आएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका विनोद बिडारीले साना व्यवसायलाई अधिकतम 10 लाख रुपैयाँसम्म ऋण प्रवाह गर्ने गरिएको जानकारी दिनुभयो। कृषि, उद्योग, पर्यटन प्रवर्धन, व्यापार, वन तथा वातावरण, फोहोर मैला व्यवस्थापन र महिला तथा दलित समुदाय विकासका लागि सहुलियतपूर्ण ऋण प्रदान गर्ने गरिएको अधिकारीहरूले बताएका छन्। झापाको मेची खोला किनाराका किसानले यो वर्ष खरबुजा खेतीबाट आकर्षक आमदानी लिएका छन्। गत वर्ष कोरोनाले बजारसम्म पुर्याउन नपाएका किसानले झापाबाट चितवनदेखि काठमाडौँसम्म पुर्याउन पाएकाले राम्रो आमदानी लिन सकेका हुन्। कृषक रामाशिष महतोले यसपटक एक परिवारले एउटा बगानबाट 60,000 रुपियाँभन्दा बढीको आमदानी गरेको बताएका छन्। बगरमा लगाइएको खरबुजामा केही प्राङ्गारिक मल र पानी लगाउँदा उत्पादन राम्रो भएको किसानहरूको भनाइ छ। मेची खोला
वरपरका किसानले बर्खा लाग्नु अघि 5 महिना बगरमा खेती गरेर आम्दानी गर्दै आएका छन्। कुछ समाचार। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला अन्तर्गत आज नेपालले ओमानसँग खेल्दैछ। अमेरिकामा हुने खेल नेपाली समयअनुसार अबको केही बेरमा टेक्सस स्थित मुसा क्रिकेट मैदानमा सुरु हुँदैछ। लिगमा रहेका 7 टोलीमध्ये सबैभन्दा कम खेल खेलेको नेपाल 12 खेलमध्ये 6मा जित र 6 खेलमा हारसहित 6औं स्थानमा रहेको छ। त्यसैले पनि ओमान विरुद्ध नेपाललाई आजको खेलमा जित्नै पर्ने दबाव छ। लिग तालिकाको शीर्ष स्थानमा रहेको ओमान 33 खेलबाट 40 अङ्कसहित शीर्ष स्थानमा छ। हेड टु हेडका आधारमा नेपाल र ओमान बीच एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 4 पटक भेट भएको छ, जसमा ओमानले 3 खेल जितेको छ भने नेपालले मात्र 1 खेलमा जित हासिल गरेको छ। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत मलेसिया विरुद्धको आफ्नो अन्तिम खेलमा नेपालले जित हासिल गरेको छ। अन्तिम खेल जित निकाल्दै नेपाल तेस्रो भएको छ। मलेसियाको UKM ओभल क्रिकेट मैदानमा आज भएको आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोली मलेसियालाई 25 रनले पराजित गरेको हो। नेपालले दिएको 87 रनको विजय लक्ष्य पछ्याएको मलेसिया निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 61 रनमा समेटियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 86 रनको योगफल बनाएको थियो। नेपालका लागि अञ्जली विश्वकर्माले सर्वाधिक 33 रनको योगदान दिइन् भने आसमा पुलामी मगरले 26 रन जोडिन्। यो खेलसँगै नेपालको विश्वकप खेल्ने सपना सकिएको छ। नेपालले छनौटमा 6 अङ्क जोड्दै तेस्रो स्थानमा रह्यो। नेपालले 5 खेलमा 3 जित र 2 हार बेहोरेको थियो। छनौटमा UAE 8 अङ्क जोडेर शीर्ष स्थानमा रह्यो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली तथा बाँकी भेगमा आंशिकदेखि मौसम सामान्यतया सफा रहनुका साथै केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। दैनिक झण्डै 10 करोड रुपियाँ बराबरको 364 मेगावाट बिजुली भारत निर्यात गर्दै नेपाल विद्युत प्राधिकरण 600 मेगावाटसम्म निर्यात गर्ने तयारी। विपदजन्य घटना र क्षति न्यूनीकरण तथा राहतको व्यवस्थापन गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। त्रिभुवन विश्वविद्यालयलाई राजनीति गर्ने थलो नबनाउन माग। गाउँ बस्तीमा युवाको अभावमा घटेको खेतीमा पनि जंगली जनावरको आतंक। मुस्किलले लगाएको बाली जोगाउनै नसकेपछि पाल्पामा खेती बाँझिँदै। धितोपत्र बजारमा देखिएको हरियाली एक दिन पनि टिक्न सकेन। आज फेरि नेप्से परिसूचक दोहोरो अङ्कले लाग्यो ओह्रालो। भारतमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थाल्यो। दैनिक सरदर संक्रमण 41% बढेको तथ्याङ्क। महाराष्ट्रमा संक्रमण दर उच्च। र आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा नेपाल ओमान विरुद्ध खेल्दै एसिया छनौट अन्तर्गतको 19 वर्ष मुनिको महिला प्रतियोगितामा नेपाल तेस्रो। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।